चैते दसैँ विशेष कार्यक्रम आज सबैले कुखुरा काट्ने त मिसाएर खान्छन् आफन्तहरू भेटघाट हुन्छ मिठो बनाएर खान्छन् आज है मामा आज पूजा गर्नुभयो त दुईटा गर्नुभयो मान्नुपर्छ कुलदेवताहरू भनेर एउटा खाने बुद्धि पनि हो यो विशेष गरी सम्पत्तिहरुको नाममा गाई ढिङ्गा बाछा पशुहरुको नाममा चाहिँ काटेको विशेष गरी मान्छेको लागि ढिङ्गाहरूलाई राम्रो होस् भन्ने कुराले गर्दाखेरि यसको विशेषता नै त्यही हो अरु त खासै केही होइन अनि अरुण भन दिनमा ढल्ने खति गयो यो गाउँले हाम्रो गाउँतिर यस्तोहरु पात्रो हेर्ने दुख्दैन बुवा नमस्कार बुवा राम्रो छ काका मान्ने त खासैन देवी भाले किन काट्छन् त काका जोरा हो त्यो पात्रोले त 50 भन्दा माथि लाग्नु खर्च हुन्छ पैसा खर्च नगर्ने 3टा 4टा 2टा 3टा 4टा देखि तल सुम्बुदी यो पो हो त सम्बुदीको त्यसमा कालो तार छैन ल बुवा भारत अर्को बुहारी छोरी आउँछ नि आउनु यसो हेर त यो चाहिँ छैन यो शिरमा लगाइदेऊला खर्च त हुन्छ बोकेर हैन भर्ना साना